तर मलाई अख्तियारको डर पनि छैन र कुनै एजेन्सीले प्रभाव पार्छ भन्ने पनि डर छैन, त्यसैको लागि आनन्द पोखरेल त्यो पत्रिकाको आलोचना सम्झना म धेरै आलोचना खाएर आएको मान्छु, म गाउँमै बस्दै जिल्लामै बस्दै एकजना पत्रकार भएको छु, अहिले फिल्मतिर लागेको छ, राजनीति थाहा छ, लेखालेखी गरेर नि त भाइ लेख्या लेखेको जसले लेख्नुपर्छ जो मैले लेखेको के लेख्नुपर्छ जो मैले लेखेको त्यहाँ त्यो सबै आलोचना सर आएको मलाई लेख्नको लागि त्यो पत्रिका छ मलाई लेख्न थाहा छैन त्यो भजन भन्नु त्यो ढङ्गको कुरा मैले चलेको व्यक्ति पनि भइरहेको छ पत्रिकासम्म मन